संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डका विषयमा सहमति नजिक पुगेको सदस्यले बताए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिहरूका विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि असहमतिका चार बुदामा सहमतिका लागि छलफल भएको बताए। मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी मागदाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनको भनाइ छ। उनले चार विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्गो लगाउने बताए। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय लामो समयदेखि अल्झिरहेको छ, यो टुङ्गोमा पुनः सकेको छैन। संसदमा एउटा विधेयक विचाराधीन छ, हामीले समिति मार्फत यसलाई काम पनि गरिरहेका छौँ, तर केही विषयहरू बाँकी छ, टुङ्ग्याउनु पर्ने, छलफल थप गर्नुपर्ने भनेर हामीले केही निष्कर्षहरू निकालेका छौँ। विशेष गरी चारवटा विषयमा हामीले थप छलफल गर्नुपर्ने भनेर निष्कर्ष निकालेका थियौँ। सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री नियुक्ति भएपछि संसदमा पहिलो सम्बोधन गर्नुभएपछि त्यही सम्बोधन मार्फत नै उहाँले संक्रमणकालीन न्यायलाई प्रभावकारी ढङ्गबाट पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि पहल गर्न उहाँले जुन ढङ्गले सरकारको प्रतिबद्धता रहन्छ भन्नुभएको थियो। त्यसै बमोजिम अलि अगाडि असहमतिका चारवटा बुदालाई सहज बनाउनका लागि निर्माण गरेको एउटा सहजीकरण संयन्त्र थियो। नेपाली काङ्ग्रेसको तर्फबाट मान्य गृहमन्त्री हुनुहुन्छ रमेश लेखा, माओवादी केन्द्रको तर्फबाट जनार्दन शर्मा र नेकपा एमालेको तर्फबाट म आफै थिएँ। यो संयन्त्रले एक दुई पटक हामीले छलफल पनि गऱ्यौँ र आज त्यसको आजसम्मको प्रगति के हो भन्ने विषय पनि सामान्य प्रधानज्यूले जान्न खोज्नुभयो र छिटो संक्रमणकालीन न्यायसँग जोडिएको विधेयकलाई टुङ्गोमा पुर्याउनका लागि उहाँबाट हामीलाई निर्देशन प्राप्त भयो। हामीले केही महत्त्वपूर्ण निर्णयको वरिपरि पुगेका छौँ। सहमतिबाट यो विषयलाई टुङ्ग्याउँछौँ हामी, किनभने टिआरसीसँग सम्बन्धित विषय, संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्ता पक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सामान्य प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा त्यही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तिनजनाको संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सामान्य प्रधानज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसको आधारबाट हामी अगाडि बढ्छौँ। त्यस्तै कार्यदल सदस्य जनार्दन शर्माले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको र भाषागत प्रक्रिया मिलाउन बाँकी रहेको जानकारी दिए। उनले बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने बताए। टिआरसी विधेयकसँग सम्बन्धित विषयमा बनेको जो कार्यदल छ राजनीतिक स्तरमा गिरमनज्यू सहित महेश बर्तौलाजी लगायतको हामी तिनजनाको जो कार्यदल छ, कार्यदलको हामी बैठक बस्यौँ। त्यसमा सहमति हुन बाँकी केही बुदाहरू थिए, ती बुदाहरूमा हामीले आज व्यापक छलफल गऱ्यौँ। छलफल गरेर कतिपय बुदाहरू टुङ्गिएको छ, अब त्यसलाई एउटा भाषागत रूपमा मिलाएर एकाध बुदाहरूलाई टुङ्ग्याउन बाँकी छ। हामी भोलि अर्को बैठक बसेर त्यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। केही कुराहरू अझै बाँकी छ, त्यसलाई भाषागत रूपमा मिलाउन बाँकी छ। आज विशेष गरी हामीले सुरक्षाकर्मीका मुख्य परिवारहरूलाई राहत दिने सम्बन्धी एउटा इस्यु थियो, त्यो इस्युमा आज हामीले त्यसलाई उल्लेख गर्ने गरी सकारात्मक रूपले त्यसलाई टुङ्ग्याएका छौँ। त्यसै गरी सजाय सम्बन्धी केही मापदण्डहरू थियो, त्यसमा पनि हाम्रो छलफल भएर अन्तिम चरणमा पुगेको छ र अरू एक दुईवटा इस्युहरूमा पनि छलफल सकारात्मक रूपमा अगाडि बढेको छ।
सम्भवतः भोलिको बैठकमा हामी हाम्रो सहमति हुनेछ र हामी प्रतिवेदन नेतृत्वहरूलाई बुझाउनेछौँ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन यसअघि शीर्ष दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलमा बर्तौला शर्माका साथै रमेश लेखक छन्।